नमस्ते साथीहरू, लोकसभा नोट्स च्यानलमा सम्पूर्ण लोकसभा तयारी गर्ने साथीभाइहरूलाई स्वागत छ। आज पुनः पनि तपाईहरू सामु एउटा सानो विषयवस्तु लिएर उपस्थित भएको छु र आजको यो विषयवस्तु सानो भए पनि मलाई चाहिँ महत्त्वपूर्ण जस्तो लाग्यो। आजको यो विषयवस्तु जुन रहेको छ खाद्य सम्प्रभुता र खाद्य सुरक्षा, विशेष गरी शाखा अधिकृतको तेस्रो पत्रको खण्ड क मा 1.9 मा रहेको छ। आजको हामी यो पुरै भिडियोभित्र खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षाका परिचय, यी दुईटैका आयामहरू अथवा आधार स्तम्भहरू, त्यस्तै नै यसका समस्याहरू के छन्, चुनौतीहरू के कस्ता छन् र नेपालमा खाद्य सम्प्रभुता र खाद्य सुरक्षाका बारेमा के कस्ता व्यवस्थाहरू गरिएका छन् त, यी सबै विषयको बारेमा छलफल गर्नेछौँ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि साथीहरूसँग अनुरोध, पुनः पनि के गर्न चाहन्छु भने यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोला र बेल आइकन पनि थिच्नुहोला, है त साथीहरू। साथसाथै यदि तपाईहरू लोकसभाको निरन्तर तयारीमा हुनुहुन्छ भने हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राम मार्फत पनि जोड्न सक्नुहुन्छ। ती सामाजिक सञ्जालमा लोकसेवा नोट्स भनेर सर्च गरेर तपाईहरू हामीसँग जोडिन सक्नुहुन्छ। ठिक साथीहरू, यी सबै विषयवस्तुको बारेमा हामी चर्चा गर्नेछौँ, तसर्थ भिडियो चाहिँ अन्त्यसम्म पुरै हेर्नुहोला। ठिक छ, अगाडि बढौँ। पहिलो, खाद्य सम्प्रभुताको परिचय। अब खाद्य सम्प्रभुताको परिचय सुरु गर्नुभन्दा अगाडि हामी यसको सुरुवात कहिलेबाट भयो त, अवधारणा कहिलेबाट आयो त? खाद्य सम्प्रभुताको अवधारणा जुन छ त्यो 1996 मा है, 1996 मा वर्ल्ड समिटको भोकमरी बिनाको भविष्य नारा द्वारा हैन, भोकमरी बिनाको भविष्य नाराद्वारा चाहिँ आएको हो। त्यतिखेर चाहिँ ला भिया क्याम्पिसिया मुभमेन्ट चाहिँ भएको थियो। ती 1996 बाट खाद्य सम्प्रभुताको अवधारणा विकास भएको हो। परिभाषातिर हेर्न हो भने खाद्य सम्प्रभुताले के भन्दछ भन्दाखेरि प्रत्येक नागरिकहरू, प्रत्येक व्यक्तिहरूले आफ्नो खाद्य प्रणालीको निर्धारण आफै गर्न पाउने। ठिक छ, उसले जुन खाद्य प्रणाली छ नि, उसले खाद्य प्रणालीको उत्पादन गर्नु पर्यो हैन, उपभोग गर्नु पर्यो, त्यसलाई चाहिँ विभिन्न ठाउँमा वितरण गर्नु पर्यो, ऊ उत्पादन गरेको सामानको मूल्य निर्धारण गर्नु पर्यो। साथसाथै जुन नीतिहरू बन्छ, नीति ऐन कानुनहरू बन्छ, त्यसमा उसको सहभागिता पनि हुनु पर्यो। सो यो चाहिँ अलिकति विस्तृत कुरा हो। खाद्य सुरक्षा भन्दा यो विस्तृत अवधारणा हो। सो परिभाषामा के भनेको छ भने नागरिकहरूले आफ्नो खाद्य प्रणालीको निर्धारण आफै गर्न पाउने अधिकारको सुनिश्चितताको अवस्था नै के हो? खाद्य सम्प्रभुता हो। ठिक छ, अर्को परिभाषा हेरौँ। के भन्छ भने पर्यावरणीय दिगोपनलाई मध्यनजर राखी, अर्थात् पर्यावरणलाई बिगार्नु भएन। ठिक छ, पर्यावरणीय दिगोपनलाई मध्यनजर राखी उत्पादन गरिएका जुन स्वस्थ तथा गुणस्तरीय खाद्यान्न छ त्यसको उत्पादन, बजार व्यवस्थापन, मूल्य निर्धारण सम्मका क्रियाकलापहरूको समष्टिगतलाई नै के भनिन्छ? खाद्य सम्प्रभुता भनिन्छ। ठिक छ, यो बाहेक पनि तपाईले अर्को परिभाषा के लेख्न सक्नुहुन्छ भने जुन मैले यहाँ राखेको छैन, कृषिको दिगो विकास तथा कृषि विकास सम्बन्धी नीति निर्माणमा, पुनः पनि भन्छु, कृषिको दिगो विकास तथा कृषिको विकास सम्बन्धी नीति निर्माणमा उत्पादकको सहभागिता सुनिश्चित हुनुका साथै उत्पादकले पर्याप्त मात्रामा खाना पाउनु, पोषणयुक्त खाना पाउनु र समयमा नै खाना पाउनु समेतको समष्टिगत जुन क्रियाकलाप छ त्यो चाहिँ के हो? खाद्य सम्प्रभुता हो। ठिक छ, अगाडि हेरौँ। यसले खाद्य प्रणालीको स्वामित्वमा स्थानीय वा उत्पादकमै छोड्ने भन्ने कुराको वकालत गर्ने गर्दछ। ठिक छ, स्थानीय तथा राष्ट्रिय अर्थतन्त्र तथा बजारलाई प्राथमिकता दिई किसानहरूको सशक्तिकरणमा जोड दिन्छ। ठिक छ, यसले उत्पादनकर्तालाई नै भूमि, मल, बिउ, पानी
आवश्यक परे ऋण र जैविक विविधताको प्रयोग र व्यवस्थापन गर्ने अधिकार प्रदान गर्दछ। ठिक छ। यसबाट उत्पादकको कृषि सम्बन्धी राजनीतिक अधिकार चाहिँ सुनिश्चित हुने गर्दछ। र नेपालको संविधान 2072 मा धारा 36 मा खाद्य सम्बन्धी हक र धारा 51 को ङ मा, माफ गर्नुहोला घ लेखिया छ, 51 को ङ मा कृषि तथा भूमि सुधार नीतिको व्यवस्था गरिएको छ। सो यो चाहिँ खाद्य सम्प्रभुताको छोटकरी परिचय भयो। अब अगाडि जाउँ, खाद्य सम्प्रभुताका आधार स्तम्भहरू के हुन् त। यहाँ 6टा स्तम्भहरू हामी लेख्छौँ, त्यसको विस्तृतको बारेमा म यहाँ चाहिँ तपाईहरुसँग चर्चा गर्नेछौँ। यहाँ बुदा मात्रै छ, अहिले म चर्चा गर्छौँ। पहिलो, जनताको लागि खाद्यान्नमा जोड। अब जनताको लागि खाद्यान्नमा जुन जोड छ नि, यसलाई तपाई विस्तृत रूपमा लेख्नु पर्यो भने कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि, स्वस्थ र सांस्कृतिक रूपले स्वीकार्य खाद्य वस्तुको अधिकार खाद्य सम्प्रभुताको निम्नतम आधार। यो चाहिँ स्लोगन जस्तो भयो है। स्वस्थ र सांस्कृतिक रूपले स्वीकार्य खाद्य वस्तुको अधिकार खाद्य सम्प्रभुताको निम्नतम आधार। ठीक छ, यसमा लिएको हुन्छ। र भोको, बेरोजगार, पीडित जस्ता प्रत्येक व्यक्तिको लागि है पर्याप्त, पोषणयुक्त, उपयुक्त र समयमा नै खाद्य पाउनु जस्ता अधिकारको चाहिँ यसले वकालत गर्दछ। अर्थात् जुन खाद्यान्न छ त्यो जनताको लागि नै हुनुपर्छ। र जनता भनेको प्रत्येक व्यक्ति, चाहे त्यो भोको होस्, बेरोजगार होस्, पीडित होस्, हैन, प्रत्येक व्यक्तिको लागि। र जुन खाद्यान्न पाउनुपर्ने हो त्यो पर्याप्त मात्रामा पाउनु पर्यो, पोषणयुक्त हुनु पर्यो र समयमा नै पाउनु पर्यो। त्यो अधिकारको वकालत गर्छ कसले? यो चाहिँ पहिलो आधार स्तम्भले। दोस्रो आधार स्तम्भ हेरौँ, खाद्य जुन प्रदायक छ जसले चाहिँ खाद्यको उत्पादन गर्छ त्यसलाई विशेष महत्त्व दिनु पर्यो। अब विशेष महत्त्व कसरी दिन सक्नुहुन्छ? पहिलो कुरा, जुन मध्यस्थकर्ता छ, बिचौलिया छ, ठूला व्यापारी छ, ठूला किसान छ, तिनीहरूको वर्चस्वलाई हटाउने। ठीक छ। साथसाथै बजार व्यवस्थापनदेखि लिएर नीति निर्माणका सम्पूर्ण कुराहरूमा उत्पादक र जुन साना साना किसान छन्, जुन प्रमुख किसान छन्, तिनीहरूको चाहिँ सहभागिता जनाउनु पर्यो। ठीक छ। यो चाहिँ खाद्य प्रदायकको महत्त्वमा लेख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ, अर्को आधार स्तम्भ हेर्नुहोस्, खाद्य प्रणालीको स्थानीयकरण। अब खाद्य प्रणालीको स्थानीयकरणमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि, यसले जुन स्थानीय हुन्छ, जुन ठाउँमा खाद्य उत्पादन हुन्छ, त्यो उत्पादन भएको खाद्य वस्तु हैन ती ठाउँमा नै पाउनुपर्छ भन्ने मान्यता राख्दछ। अर्थात् पहिले स्थानीय क्षेत्रीय आवश्यकता र खाद्य प्रणालीले प्राथमिकता पाउनुपर्दछ भन्ने कुरामा जोड दिन्छ यसले। ठीक छ। अर्को के लेख्न सक्नुहुन्छ भने, खाद्यान्न उत्पादनका जुन प्रदायक छ र उपभोक्ता छ त्यो एकै ठाउँमा ल्याउने कार्य गर्दछ यसले। साथै उपभोक्तालाई कम गुणस्तर र जुन यो अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी विभिन्न अभ्यासहरू जुन भएको छ त्यो अभ्यासबाट जोगाउँछ। अर्थात् जुन ठाउँमा उत्पादन भयो त्यही ठाउँमा वितरण भयो, स्थानीयकरण भयो भन्दाखेरि त त्यहाँका उपभोक्ताले सामान पनि पाउँछ, त्यहाँको उपभोक्ताले गुणस्तर सामान पनि पाउँछ र जुन चाहिँ उत्पादक छ, जसले चाहिँ उत्पादन गरिरहेको छ, त्यसले उचित मूल्य पनि पाउँछ। सो यसका धेरै फाइदाहरू छन्। त्यस्तै नै अर्को कुरा छ स्थानीय नियन्त्रण। अब स्थानीय नियन्त्रण भन्नाले के, यसमा के लेख्न सक्नुहुन्छ भने, जसले खाद्यान्न उत्पादन गर्छ नि हो उसैले नै चाहिँ मल, जमिन, बिउ, पानी, ऋण र जैविक विविधताको प्रयोग गर्न पाउनु पर्दछ भन्ने कुरामा जोड दिन्छ। ठीक छ। अर्को कुरा के लेख्न सक्नुहुन्छ भने, ज्ञान र सिपको विकास। यो पनि एउटा अर्को आधार स्तम्भ हो। यसले चाहिँ कृषक, उत्पादक तथा सम्बन्धित स्थानीय सङ्गठनहरूमा ज्ञान र सिपको विकास व्यवस्थापनमा उपयुक्त भूमिका खेल्छ। जस्तै कि न्यू टेक्नोलोजीहरू भयो, जेनेटिक इन्जिनियरिङ जस्ता कुराहरूको न्यू टेक्नोलोजी चाहिँ भित्राएर जुन उत्पादन छ त्यसलाई चाहिँ के गर्न सक्छ, यसले विकास गर्न सक्छ। उत्पादनको जुन सीमा छ त्यसलाई चाहिँ प्रस्ट्याउन सक्छ, त्यसको सीमालाई बढाउन सक्छ। अर्को कुरा के, अर्को आधार स्तम्भ भन्नाले प्रकृतिसँग सहकार्य। अर्थात् जति पनि उत्पादन गरियोस्, जति पनि उत्पादन गरोस् हैन, त्यो सबै चाहिँ उत्पादनले प्रकृतिमा प्रतिकूल असर पार्नु भएन, वातावरणलाई बिगार्ने काम गर्नु भएन,
त्यस्ता कुनै पनि काम गर्नु भएन जसले चाहिँ हरित गृह हैन ग्यास उत्पादन गर्दछ। त्यस्तो कुनै पनि काम गर्नु भएन जसले चाहिँ वायुमण्डलीय उष्णतालाई चाहिँ बढाउने कार्य गरोस्, अर्थात् वातावरणसँग अनुकूल असर पर्ने, प्रकृतिसँग सुमधुर सम्बन्ध स्थापित गर्ने जस्ता उत्पादकीय कार्यहरू गर्नु पर्यो। सो खाद्य सम्प्रभुताका परिचय र आधार स्तम्भ अहिलेसम्म हामी गर्यौं। ठिक छ साथीहरू, अब हामी हेर्नेछौँ यसका सिद्धान्तहरू। अब सिद्धान्तहरूलाई म सरस्वती भन्दै जान्छु, तपाईहरुले इलाबोरेट गर्न सक्नुहुन्छ भन्ने म विश्वास गर्दछु। जस्तै कि खाद्यान्नको आधारभूत मानव अधिकारको रूपमा लिएको है, कृषि क्षेत्रको सुधार, अर्को प्राकृतिक स्रोतको संरक्षण, अघि भर्खर भने भोकमरी अन्त्यको जुन यो परिकल्पना गरेको छ नि हैन, भोकमरी अन्त्य हुनुपर्छ, फलाना कोही पनि भोकले मर्नु भएन, त्यो परिकल्पनालाई चाहिँ साकार गर्ने कसले हो? खाद्य सम्प्रभुताले हो। त्यस्तै नै लोकतान्त्रिक नियन्त्रण हुनु पर्यो, सामाजिक शान्तिको स्थापना हुनु पर्यो, खाद्यान्न व्यापारमा पुनरावलोकन हुनु पर्यो जस्ता सिद्धान्तहरू यसले राख्दछ। ठिक छ। अर्को कुरा के गरौँ भन्दाखेरि खाद्य सम्प्रभुता किन चाहियो त? वाइ फुड सोभर्जिनिटी इज निडेड। ठिक छ। पहिलो के लेख्न सक्नुहुन्छ भन्दाखेरि स्थानीय जनसमुदायलाई खाद्यान्न उपलब्ध गराउन स्थानीय स्तरमा कृषि उत्पादनमा जोड दिन, कृषि उत्पादनमा जोड दिन। ठिक छ। दोस्रो, किसान सुकुम्बासी जमिन नभएकोलाई जमिन, मल, बिउ, ऋणको सुविधामा पहुँच कायम गराउन। ठिक छ। त्यस्तै अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि कृषकहरूलाई कृषि उत्पादनमा प्रोत्साहन गर्न। त्यस्तै नै अगाडि हेरौँ, उपभोक्तालाई खाद्यान्न उपयोग गर्ने सम्बन्धमा स्वतन्त्र निर्णय लिन। अब कुनै सामान किन्न गयो, त्यतिखेर चाहिँ सामान किन्ने बेलामा चाहिँ हैन यसको ठाउँमा यो राम्रो छ भनेर जबरजस्ती भिडाउँछ नि, हो त्यस्तो हुनु भएन के। हामीलाई जुन कुरा खान मन छ, हाम्रो खाद्य प्रणाली कस्तो हुन्छ त्यो हामीले नै तय गर्नु पर्यो, स्वतन्त्र निर्णय लिन सक्नु पर्यो। त्यस्तै नै कृषि सम्बन्धी नीतिहरूमा किसान तथा उत्पादकहरूलाई सहभागी गराउन, यसको लागि पनि खाद्य सम्प्रभुता चाहियो। त्यस्तै नै खाद्यान्न उपलब्ध गराउने जुन उत्पादकहरू छ त्यसलाई विशेष महत्त्व दिन है। कृषिमा ज्ञान, सिप, प्रविधि भित्राएर कृषिको आधुनिकीकरण, विविधीकरण र व्यवसायीकरण गर्न। ठिक छ। अर्को, वातावरण तथा पर्यावरणको संरक्षण गर्न। किन वातावरण र पर्यावरणको संरक्षण यहाँ लेखेको छु? ताकि खाद्य सम्प्रभुताले वातावरणसँग छेडछाड गर्दैन, वातावरणलाई बिगार्ने किसिमको उत्पादनमा जोड दिँदैन है। अर्को हेर्नुहोस्, ठुलो व्यापारी तथा बिचौलियाको औचित्य समाप्त गर्न। ठिक छ। सो यी कारणहरूले गर्दा खाद्य सम्प्रभुता चाहिँ चाहिन्छ। अब खाद्य सम्प्रभुता सकिसके पछाडि अब कुरा आउँछ समस्या, चुनौती र यसका चाहिँ नेपालमा भएका प्रयास। हामी के गर्छौँ भने खाद्य सम्प्रभुता यति गरियो, अब खाद्य सुरक्षाको बारेमा हेर्छौँ र खाद्य सम्प्रभुता र खाद्य सुरक्षा दुईटैको हैन कम्बाइन रूपमा समस्या पनि हेर्ने, चुनौती पनि हेर्ने र नेपालमा भएका व्यवस्थाहरू पनि हेर्ने है त। अब अगाडि जाउँ, खाद्य सुरक्षा हेरौँ। खाद्य सुरक्षा भन्नाले के भन्न सक्नुहुन्छ भन्दा खाद्य वस्तुको पूर्ण उपलब्धता, पहुँच तथा उपयोगको अवस्था नै के हो? खाद्य सुरक्षा हो है त साथीहरू। अगाडि हेर्दै जाउँ। प्रत्येक नागरिकले स्वस्थ र सक्रिय जीवनयापनको लागि चाहिने न्यूनतम खाद्यान्नको आर्थिक, भौतिक तथा सामाजिक पहुँच सुनिश्चित भएको अवस्था नै के हो? खाद्य सुरक्षा हो। ठिक छ साथीहरू, भिडियो कस्तो लागिरहेछ यो कुराको तपाईँ जानकारी हामीलाई फिडब्याक मार्फत कमेन्टमा दिनुहोला है। साथसाथै यदि भिडियो राम्रो लागेछ भने सेयर पनि गर्नुहोला र यदि यस भिडियोको नोट्स चाहियो भने कमेन्ट सेक्सनमा आफ्नो इमेल आइडी छोड्नुहोला, त्यसमा हामी यसको PDF चाहिँ उपलब्ध गराइदिनेछौँ है त साथीहरू। अब अगाडि हेरौँ, फेरि यसको परिचयमा के भन्छ भने खाद्य सुरक्षाले प्रत्येक नागरिकलाई चाहिने खाद्यान्नको परिपूर्ति सुनिश्चितता प्रदान गर्दछ। ठिक छ। खाद्य सुरक्षा आम नागरिकमा खाद्यप्रतिको आदर्श प्रत्याभूतिको अवस्था हो है। त्यस्तै नै अघिको 1996 मा अवधारणा आएको थियो भने यसको अवधारणा 1970 को दशकदेखि नै के हो? आएको छ। ठिक छ। र यी बाहेक
तपाईले अब जस्तै फरक लेख्नु पर्यो भने फरक लेख्दाखेरि हामी के भन्न सक्छौं भन्दाखेरि खाद्य सुरक्षा पुरानो अवधारणा हो र खाद्य सम्प्रभुता नयाँ अवधारणा हो, हैन? त्यहाँ चाहिँ काम लाग्यो नि त। ल, यसका साथसाथै ठीक छ, यसले चाहिँ भोकमरी बिनाको भविष्य कल्पनालाई साकार गर्ने कार्य गर्दछ खाद्य सुरक्षाले। किनभने खाद्य सुरक्षाले के भन्छ कि खाद्य वस्तुको सबै ठाउँमा सबै तरिकाले अर्थात् आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक तरिकाले पहुँच पनि हुनु पर्यो र उपयोग पनि गर्न सक्नु पर्यो है। ल, अब आयामतिर जाउँ। खाद्य सुरक्षाका आधार स्तम्भ अथवा आयामहरू यहाँ बुदागत रूपमा छ, म यहाँ अहिले प्रश्न गर्दछु। जस्तै यो 4 वटा छ है। खाद्य उपलब्धता, खाद्यान्नमाथिको पहुँच, खाद्यान्नको उपयोग र स्थिरता, 4 वटा छ। पहिला हेरौँ खाद्य उपलब्धता। खाद्य उपलब्धतामा के लेख्न सक्नुहुन्छ भने जीवनयापनका लागि चाहिने खाद्यान्न छ त्यो निरन्तर एवं सहज रूपमा प्राप्त हुनु पर्यो। साथसाथै यसमा तपाईले के पनि लेख्न सक्नुहुन्छ कि खाद्यान्न पर्याप्त मात्रामा र गुणस्तरीय पनि हुनु पर्यो। अब पर्याप्त मात्रामा भन्नाले चाहे त्यो आन्तरिक उत्पादनले पुगोस् अथवा विदेशबाट आयात गरेर पुगोस् है, पर्याप्त मात्रामा हुनै पर्यो। यो चाहिँ खाद्य उपलब्धताको कुरा भयो। अब पहुँचको कुरा गर्ने हो भने अघि नै हामीले कुरा के गर्यौं, आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक, कानुनी रूपले सहज पहुँचको अवस्था सुनिश्चित गरेको हुनु पर्यो। ठीक छ। अब त्यस्तै नै खाद्यान्नको उपयोगको कुरा गर्ने हो भने उपयोग गर्ने बेलामा वातावरण है, अवस्था, सक्षमता, ठीक छ, एवं शारीरिक आवश्यकता परिपूर्ति गर्न पर्याप्त खाना, सफा पानी तथा सरसफाइको आवश्यकता पूर्ति हुनु है। र लास्टमा स्थिरता अर्थात् जुन हाम्रो न्यूनतम आवश्यकताका खाद्यान्नहरू छन् त्यसको चाहिँ निरन्तर आपूर्ति हुनु पर्यो र साथसाथै सहज पहुँच पनि स्थापित भएको हुनु पर्यो। अब त्यो खाद्यान्न चाहिँ अस्वस्थ हुनु भएन, कुपोषित हुनु भएन, स्वच्छ हुनु पर्यो, पोषणयुक्त हुनु पर्यो है। यी चाहिँ यसका के भए आयामहरू तपाईले इलाबोरेट गरेर लेख्न सक्नुहुन्छ र नोट पनि बनाउन सक्नुहुन्छ। अब हामी कुरा के गरौँ भन्दाखेरि यो जुन नेपालमा खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षा छन् त्यसका सबल पक्षहरू के हुन् त नेपालको लागि। अब के कस्ता कुराले चाहिँ यी कुराहरूलाई बलियो बनाएको छ। पहिलो कुरा, नेपालको संविधानमा अघि नै हामीले कुरा गर्यौं, धारा 36 मौलिक हकको रूपमा व्यवस्था गरेको छ। नीति 51 मा कुरा गरेको छ हैन। त्यस्तै नै खाद्य सम्बन्धी विभिन्न किसिमका ऐन र नियमहरू लागू भएका छन्। त्यस्तै नै दिगो विकासका लक्ष्य, भोकमरी अन्त्य गर्ने जुन लक्ष्य छ त्यसको बारेमा पनि अनुमोदन र त्यसलाई पनि लागू गरिएको छ। त्यसपछाडि यी बारेमा खाद्य सम्प्रभुता र खाद्य सुरक्षाका बारेमा सम्बन्धी कार्य गर्न विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरूका साथसाथै अरू सङ्घ संस्थाहरू पनि छन् है। सरकार र निजी क्षेत्र बीच सहकार्य हुने गरेको छ। त्यस्तै नै कृषि बजारको विस्तार भएको छ। कृषिलाई प्राथमिकतामा राखी बजेट विनियोजन हुने गरेका छन्। विभिन्न प्रत्येक योजनामा चाहिँ कृषि सम्बन्धी रणनीति लिएका छ र अर्को चाहिँ फुड सेक्युरिटी म्यापिङ हुने गरेको छ। यी बुदाहरूले गर्दाखेरि नेपालमा खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको चाहिँ के भएको छ, बलियो स्थान पाएको छ र यी चाहिँ यसका सबल पक्षहरूमा लेख्न सक्नुहुन्छ। अब दुर्बल पक्ष अथवा समस्याका कुराहरू गर्ने भने त धेरै छन् है। अब तीमध्ये यहाँ भएका बुदाहरू बाहेक पनि भन्छौँ, जस्तै निर्वाहमुखी कृषि प्रणाली है, कृषिलाई आधुनिकीकरण, विविधीकरण र व्यवसायीकरण गर्न नसक्नु है। भौगोलिक विकटता, अब भौगोलिक विकटताको कारणले गर्दाखेरि उत्पादन र वितरण दुईटैमा कठिनाइ हुन्छ। ठीक छ। त्यस्तै नै बिचौलियाको चलखेल, अब बिचौलिया मात्र नभनेर तपाईँ यसमा लेख्न सक्नुहुन्छ ठुलो व्यापारी, ठुलो किसान हैन र बिचौलिया सबैको चलखेल भएको हुन्छ। ठीक छ कि छैन। त्यस्तै नै जति पनि नीतिहरू छन् ती सबै खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षा सम्बन्धी सबै नीतिहरू स्पष्ट र अध्यावधिक भएको छैन र जुन नीतिहरू छन् त्यसको कार्यान्वयन पनि प्रभावकारी रूपमा भएको छैन अथवा फितलो कार्यान्वयन भएको छ। ठीक छ। त्यस्तै नै अर्को के लेख्न सक्नुहुन्छ कि जुन उत्पादक छ त्यसले उचित मूल्य पाउँदैन। अब उचित मूल्य किन पाउँदैन भने बेच्नेले चाहिँ कम मूल्यमा बेच्ने, बिचौलियाले चाहिँ फेरि व्यापारीलाई बेच्ने। अब व्यापारी चाहिँ बढी पैसा कमाउने, बिचौलिया त्योभन्दा अलिकति कम पैसा कमाउने, उत्पादक चाहिँ जहाँको त्यही। सो त्यस्तो हुनु भएन। खाद्यान्न र बजारको जुन मूल्य छ त्यो चाहिँ पारदर्शी हुनु पर्यो
है र नीति निर्माणमा उत्पादक किसानको चाहिँ नाम मात्रको सहभागी हुन्छ। ठिक छ। अब अर्को जनशक्तिको कमी। अब जनशक्तिको कमी किन छ भन्दाखेरि अब देशमा पर्याप्त रोजगारको व्यवस्था छैन हैन, अथवा विभिन्न अन्य कारणहरूले गर्दाखेरि देशका जनशक्तिहरू हैन, चाहे त्यो अब दक्ष होस् अथवा अर्धदक्ष होस् अथवा अदक्ष होस्, ती सबै जनशक्तिहरू रोजगारका क्रममा विदेश पलायन भएका छन्। त्यसको कारणले गर्दाखेरि जनशक्तिको कमी। अब अर्को लेख्न सक्नुहुन्छ बढ्दो शहरीकरण। अब शहरीकरणले कसरी अब समस्या निम्त्यायो भन्दाखेरि शहरीकरणको कारणले गर्दाखेरि सबै गाउँका मान्छेहरू सहरमा आउने, गाउँमा चाहिँ जग्गा जमिन चाहिँ यतिकै बाँझो रहने। ठिक छ। सो त्यसले गर्दाखेरि कृषि अथवा यो उत्पादन कुराहरूमा, कृषि मात्र नभनौँ सबै कुराहरूमा कमी भएको छ। त्यस्तै नै अब कृषि बिमाको कुराहरू नाम मात्रका भएका छन् है। अब जुन कृषि जुन उत्पादन भइरहेछ त्यसमा चाहिँ डेली बाई डेली दैनिक रूपमा विषादीको प्रयोग बढ्दै गइरहेको छ है। अब यो बेला बेलामा जुन अनुगमन र मूल्याङ्कन हुन्छ त्यो चाहिँ अनुगमन र मूल्याङ्कन अत्यन्त कमजोर र फितलो छ, कामै नलाग्ने जस्तो भन्न मिल्छ। र सबैभन्दा लास्टमा काहीँ न काहीँ जनचेतनाको कमी पनि छ। सो यी कुराहरू यसका समस्याहरूमा लेख्न सक्नुहुन्छ। अब अगाडि हेरौँ चुनौतीहरू। त के कस्ता चुनौतीहरू छन् त, के कस्ता कुरालाई चाहिँ झन् राम्रो बनाउनु पर्ने हो। जस्तै कि पहिलो, आन्तरिक उत्पादन बढाएर जुन बाहिर देशबाट हुने खाद्यान्न आपूर्ति छ नि त्यसलाई घटाउने। अब व्यापार घाटा कम गर्ने। त्यस्तै नै जुन यो तस्करी हुन्छ, अर्थात् जुन यो तराईतिरको भारतको जुन खुल्ला सिमाना छ, अब तराईतिर भएका जति पनि उत्पादन छ कृषि सम्बन्धित, अब भनौँ जस्तै कि धान भयो, त्यस्तै नै उखु भयो हैन, गहुँ भयो, ती सबै कुराहरूलाई के गर्छ भने खुल्ला सिमानाको कारणले गर्दाखेरि ती खाद्यान्नहरूको इन्डियामा चाहिँ के गर्छन्, तस्करी गर्दछन् है। त्यो एउटा ठुलो चुनौतीका विषय बन्न पुगेको छ। त्यस्तै नै दुर्गम क्षेत्रमा खाद्यान्नको ढुवानी चाहिँ के छ, एकदमै गाह्रो भएको छ। त्यसलाई चाहिँ सहज बनाउने एउटा चुनौती भएको छ। अर्को कुरा के छ भने खानेकुराहरू जुन खानेकुराको जुन उपलब्धता छ त्यो उपलब्धतामा पोषणयुक्त खानेकुराहरू हुनु पर्यो, निरन्तर पाउनु पर्यो हो कि होइन, र सहज पहुँच हुनु पर्यो। ती सबै कुरामा चाहिँ चुनौती सामना गर्नु पर्या छ। अर्को चाहिँ खाद्यान्नको भण्डारण है। भण्डारणमा पनि चाहिँ के भएको छ, ठुलो चुनौती छ। भण्डारण नै छैन भन्न, अब थोरै थोरै छ है। त्यस्तै नै जमिनको अवमूल्यन है। त्यस्तै नै खाद्यान्न, जति पनि खाद्यान्न उत्पादन भइरहेछ त्यसलाई गैर खाद्यान्नमा प्रयोग। जस्तै अब सुन्नुभयो होला चामललाई रक्सी बनाउनुतिर लानु हो कि होइन। सो त्यस्तै नै खाद्यान्नको गैर खाद्यान्नमा प्रयोग गर्नु। अब अर्को चाहिँ नगदी बालीमा विशेष जोड दिनु, किनभने त्यहाँबाट अब डाइरेक्ट इन्कम आउँछ, डाइरेक्ट पैसा आउँछ। सो त्यसमा विशेष जोड दिनु है, र विषादीको प्रयोग। सो यी सबै चुनौतीहरू छन्। यी चुनौतीहरूलाई चाहिँ के गर्नु पर्यो, मिनिमाइज गर्न सक्नु पर्यो। अगाडि हेरौँ अब नेपालमा के कस्ता व्यवस्थाहरू छन् त। हामी तीनटा व्यवस्थाको कुरा गर्छौँ। एउटा नीतिगत व्यवस्था, अर्को संस्थागत व्यवस्था, र अर्को चाहिँ नीतिगत र संस्थागत बाहेकका अन्य व्यवस्थाहरू। नीतिगत व्यवस्थाको कुरा गर्ने भने 1 नम्बरमा संविधान। अघिदेखि नै कुरा गरिरहेको छौँ। धारा 36मा खाद्य सम्बन्धी हक र धारा 51 को मा राज्यका नीति जुन छ त्यसमा चाहिँ कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ। ठिक छ। दोस्रो कुरा चालु योजना, जुन यो चालु 15औं योजना छ त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि खाद्य वस्तुको स्वच्छता अभिवृद्धि गर्दै गुणस्तरीय खाद्य वस्तुको वितरणमा सुधार गर्ने लक्ष्य सहित विभिन्न रणनीति लिएको छ। ठिक छ। ती बाहेक खाद्य ऐन 2023, खाद्य तथा पोषण सुरक्षा योजना 2007, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, कृषि विकास रणनीति 2072, राष्ट्रिय कृषि नीति 2061, त्यस्तै नै कृषि जैविक विविधता नीति 2063 है, दीर्घकालीन कृषि योजना, त्यस्तै नै दिगो विकासको लक्ष्य र मानव अधिकारको घोषणापत्र। यी बाहेक तपाईले उपभोक्ता संरक्षण ऐन 2054, भूमि सुधार ऐन 2021 जस्ता नीति, ऐन, कानुन, संविधान, बजेटका कुराहरू नीतिगत व्यवस्थाहरू अन्तर्गत पर्यो। अब कुरा गरौँ संस्थागत व्यवस्थाको। संस्थागत व्यवस्थाको कुरा गर्दाखेरि कृषि तथा पशुपक्षी विकास मन्त्रालय है पहिलो, त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, त्यसपछि नेपाल खाद्य संस्थान, त्यसपछि उपभोक्ता हित संरक्षण मञ्च र राष्ट्रिय उपभोक्ता मञ्च। यी बाहेक पनि अरू पनि छन् भने लेख्न सक्नुहुन्छ। ठिक छ। अब पहिलो भयो नीतिगत व्यवस्था, दोस्रो भयो संस्थागत व्यवस्था,
र अब कुरा गरौँ यी बाहेकका व्यवस्था, जस्तै कि अन्य व्यवस्था। अब अन्य व्यवस्थामा धेरै सुन्नुभयो होला, प्रारम्भिक चरण तयार गर्ने बेलामा पहिलो नेपाललाई चाहिँ 2035 सालसम्म नेपाल मुलुक जुन छ, नेपाल देश छ, त्यसलाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ है। खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य 2035 सम्म लिएको छ, त्यो पहिले लेख्न सक्नुहुन्छ। दोस्रो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यसको बारेमा पनि सुन्नुभयो होला। अर्को, प्रत्येक 10 वर्षमा कृषि गणना हुने, यसको बारेमा पनि सुन्नुभयो होला। त्यस्तै नै एक गाउँ एक उत्पादन कार्यक्रम पनि छ, त्यसको बारेमा पनि सुन्नुभयो होला। यी बाहेक मल बिउ जुन वितरण हुन्छ त्यसमा विभिन्न किसिमको अनुदान दिने व्यवस्था गरिएको छ है। धान दिवस हुन्छ प्रत्येक वर्ष, त्यसको बारेमा पनि सुन्नुभयो होला। विश्व खाद्य कार्यक्रम, त्यस्तै नै अदालतबाट विभिन्न किसिमका फैसला हुन्छ बेला बेलामा र विभिन्न किसिमका आदेशहरू हुन्छन्, ती पनि एउटा व्यवस्था भए। र साथसाथै विभिन्न किसिमका एनजिओ र आइएनजिओले खाद्य सुरक्षा र खाद्य सम्पदाको लागि चाहिँ कार्यहरू गरिराखेका हुन्छ है। त साथीहरू, यी बाहेक अब एउटा महत्त्वपूर्ण कुरा के छ भने खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको फरक। अब मैले अघि नै साथीहरूलाई भने तपाईँले हामीले चाहिँ फेसबुक, ट्विटर, इन्स्टाग्राम मार्फत लोकसेवा नोट सर्च गरेर जोडिन सक्नुहुन्छ। त्यसको बारेमा एउटा नोट पहिला नै त्यहाँ चाहिँ अपलोड गरिसकेका छु। आजको लागि यति नै। हस्त धन्यवाद। र पुनः पनि भन्छु, भिडियो राम्रो लागे सेयर गर्नुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।